नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईँलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको एकाइ 14 परमाणु संरचना र रासायनिक बन्ड पाठ अन्तर्गतको अभ्यास सल्भ गर्नेछौँ। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न 1 मा भनेको छ मिल्ने उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। प्रश्न क तत्त्वलाई टुक्र्याउँदा प्राप्त हुने सबैभन्दा सानो अंशलाई के भनिन्छ? सही उत्तर हो परमाणु। प्रश्न ख परमाणुको औसत व्यास कति हुन्छ? सही उत्तर हो 10 को पावर -10 मिटर। प्रश्न ग प्रश्न गमा भनेको छ तल दिएका मध्ये रेडियोधर्मी तत्त्व कुन हो? यहाँको सही उत्तर हुन्छ माथिका सबै, अर्थात् यहाँ रहेका युरेनियम, प्लुटोनियम र थोरियम सबै के हुन् त रेडियोधर्मी तत्त्वहरू हुन्। प्रश्न घ तल दिएका मध्ये कुन यौगिकमा कोभालेन्ट बन्ड हुन्छ? यहाँ दिएका मध्ये H2O मा के हुन्छ? कोभालेन्ट बन्ड हुन्छ। प्रश्न ङ मा भनेको छ तलका मध्ये संयोजकता 3 भएको परमाणु कुन हो? सही उत्तर हो एल्युमिनियम। यहाँ एल्युमिनियम लेखेको छ, सही उत्तर हो एल्युमिनियम। प्रश्न च म्याग्नेसियम बाइकार्बोनेटको आणविक सूत्र कुन हो? यहाँ रहेको मध्ये सही अप्सन हो MgHCO3 का होल 2। यस प्रकार हामीले प्रश्न 1 मा रहेका सही उत्तरमा ठिक चिन्ह लगाउनुहोस् प्रश्नका उत्तरहरू लेख्यौं। अब जाउँ प्रश्न 2 मा। प्रश्न 2 मा भनेको छ खाली ठाउँमा उपयुक्त उत्तर भर्नुहोस्। यहाँ हामीलाई खाली ठाउँमा उपयुक्त उत्तर भर्नको लागि 6 वटा प्रश्नहरू दिएको छ। यिनीहरूको खाली ठाउँमा कर्मैसँग सही उत्तरहरू लेखौं। प्रश्न क परमाणुको हरेक सेल वा कक्षमा निश्चित ऊर्जा हुन्छ। यो तथ्य पत्ता लगाउने वैज्ञानिक ... हुन्। सही उत्तर हो हेनरी बेकरेल। प्रश्न ख पारमाणविक संख्या धेरै भएका तत्त्वको अस्थिर न्युक्लियस टुक्रिएर साना परमाणु बन्ने प्रक्रियालाई ... भनिन्छ। सही उत्तर हो न्युक्लियर फिसन। प्रश्न ग क्याल्सियमको परमाणुले अक्टेट अवस्था प्राप्त गर्न भ्यालेन्स सेलबाट ... वटा इलेक्ट्रोनहरू छोड्छ। 2 वटा इलेक्ट्रोनहरू छोड्छ। प्रश्न घ एमोनियाको परमाणुमा ... बन्ड हुन्छ। एमोनियाको परमाणुमा कोभालेन्ट बन्ड हुन्छ। प्रश्न ङ क्याल्सियम क्लोराइडको आणविक सूत्र ... हो। आणविक सूत्र CaCl2 हो। त्यसैगरी अन्तिम प्रश्न छ च मा सोडियम बाइकार्बोनेटको आणविक भार ... हुन्छ। सोडियम बाइकार्बोनेटको आणविक भार 84 AMU हुन्छ। यस प्रकार हामीले खाली ठाउँमा उपयुक्त उत्तरहरू लेख्यौं। अब हेरौं प्रश्न 3। प्रश्न 3 मा भनेको छ फरक लेख्नुहोस्। फरक लेख्नको लागि पहिलो प्रश्न छ डुप्लेट र अक्टेट। डुप्लेट र अक्टेटमा निम्न अनुसार फरक छ। एकातर्फ डुप्लेट लेखौं, अर्कोतर्फ अक्टेट। डुप्लेट तर्फ लेखौं परमाणुको अन्तिम सेलको रूपमा के सेल रही उक्त सेलमा 2 वटा इलेक्ट्रोन भएको अवस्थालाई डुप्लेट भनिन्छ। अक्टेट परमाणुको बाहिरी सेलमा 8 वटा इलेक्ट्रोन भएको अवस्थालाई अक्टेट भनिन्छ। उदाहरण हिलियम। अक्टेटका उदाहरणहरू नियोन, आर्गन आदि। यहाँ बुझ्नुपर्ने कुरा के हो भने डुप्लेटमा परमाणुको अन्तिम सेलको रूपमा के सेल रही उक्त सेलमा 2 वटा इलेक्ट्रोन भएको अवस्थालाई डुप्लेट भनिन्छ। जहिले पनि के सेलमा 2 वटा नै इलेक्ट्रोनहरू रहेका हुन्छन्। एउटा हाइड्रोजनलाई छोड्नियो भने अन्य जति पनि तत्त्वका परमाणुहरू छन् ती परमाणुको के सेलमा 2 वटा इलेक्ट्रोनहरू रहेका हुन्छन्। तर हामीले के बुझ्नु पर्यो भने के सेल बाहिरी सेलको रूपमा रहनु पर्यो र उक्त सेलमा 2 वटा इलेक्ट्रोन हुनु पर्यो। त्यो अवस्थालाई बल्ल डुप्लेट भनिन्छ। अक्टेट तर्फ भने परमाणुको बाहिरी सेल अर्थात् भ्यालेन्सी सेल भनेर बुझ्नु पर्यो है त। यस प्रकारले यसलाई बुझ्नु होला। अहिले भने हेरौं प्रश्न ख। प्रश्न ख मा भनेको छ इलेक्ट्रोभ्यालेन्ट बन्ड र कोभालेन्ट बन्ड। इलेक्ट्रोभ्यालेन्ट बन्ड र कोभालेन्ट बन्डमा निम्न अनुसार फरक छ। एकातर्फ इलेक्ट्रोभ्यालेन्ट बन्ड, अर्कोतर्फ लेखौं कोभालेन्ट बन्ड।
इलेक्ट्रोभ्यालेन्ट बन्डतर्फ एउटा परमाणुले अर्को परमाणुलाई इलेक्ट्रोन दिएर वा एउटा परमाणुले अर्को परमाणुसँग इलेक्ट्रोन लिएर बनेको बन्ड इलेक्ट्रोभ्यालेन्ट बन्ड हो। दुई वा दुईभन्दा धेरै परमाणुको बीचमा इलेक्ट्रोन साझेदारी गरी बनेको बन्ड कोभालेन्ट बन्ड हो। उदाहरणहरू हामीले हेर्न सक्छौँ। NaCl, CaCl, 2 MgO यिनीहरूमा रहेको जुन बन्ड हो त्यो चाहिँ इलेक्ट्रोभ्यालेन्ट बन्ड हो भने HCl, CH4, NH3 यिनीहरूमा रहेको बन्ड कोभालेन्ट बन्ड हो। यस प्रकार हामी इलेक्ट्रोभ्यालेन्ट बन्ड र कोभालेन्ट बन्डमा फरक लेख्न सक्छौँ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने इलेक्ट्रोभ्यालेन्ट बन्ड भनेपछि इलेक्ट्रोनहरू लिने वा दिने, कोभालेन्ट बन्ड भनेपछि इलेक्ट्रोनहरूको साझेदारी गर्ने भन्ने कुरा सम्झनु पर्यो। अहिले भने हेरौँ प्रश्न 4। प्रश्न 4मा भनेको छ कारण दिनुहोस्। कारण लेख्नको लागि पहिलो प्रश्न छ परमाणु ऊर्जा लाभदायक र हानिकारक दुवै हुन्छ। यसको उत्तर हामी यस प्रकार लेख्न सक्छौँ। परमाणु ऊर्जाको उपयोग गरी विद्युत उत्पादन गर्नुको साथै यसबाट प्राप्त विकिरणको प्रयोग गरी खानेपानी, खाद्य पदार्थ, मेडिकल औजार आदिलाई निर्मलीकरण गर्न र क्यान्सर जस्ता विभिन्न प्रकारका रोगको उपचार गर्न सकिन्छ। तर पनि न्युक्लियर ऊर्जाको प्रयोगबाट बन्ने आणविक हतियारको दुरुपयोग तथा न्युक्लियर ऊर्जा उत्पादन गर्दा चुइने विकिरणले मानव जातिका लागि ठूलो जोखिम रहेको छ। त्यसैले परमाणु ऊर्जा लाभदायक र हानिकारक दुवै हुन्छ। प्रश्न ख। प्रश्न खमा भनेको छ यची र यनी तत्त्वहरू रासायनिक प्रतिक्रियामा भाग लिँदैनन्। उत्तर यची र यनी तत्त्वको परमाणुको बाहिरी कक्ष क्रमशः डुप्लेट र अक्टेटको नियम अनुसार पूर्ण छ। त्यसैले यी तत्त्वले रासायनिक प्रतिक्रियामा भाग लिँदैनन्। प्रश्न ग। मिथेन कोभालेन्ट यौगिक हो। उत्तर मिथेन अर्थात् CH4 कार्बन र हाइड्रोजन तत्त्वका परमाणुहरूले इलेक्ट्रोन साझेदारी गरेर बन्छ। त्यसैले मिथेन कोभालेन्ट यौगिक हो। अथवा हामी यसलाई के पनि लेख्न सक्छौँ भने मिथेन अणुमा कार्बन र हाइड्रोजन तत्त्वका परमाणु बीच कोभालेन्ट बन्ड रहेको हुनाले यसलाई कोभालेन्ट यौगिक भनिन्छ। अब भने हेरौँ प्रश्न 5। प्रश्न 5मा भनेको छ तलका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न क। परमाणु भनेको के हो? उत्तर रासायनिक प्रतिक्रियामा भाग लिने तत्त्वको सबैभन्दा सानो कणलाई परमाणु भनिन्छ। प्रश्न ख। उपपारमाणविक कणहरू भन्नाले के बुझिन्छ? उत्तर परमाणुमा रहेका इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनलाई उपपरमाणविक कणहरू भनिन्छ। प्रश्न ग। परमाणु संरचनाको वर्णन गर्नुहोस्। उत्तर परमाणु 3 प्रकारका अत्यन्तै साना कणहरू मिलेर बनेको हुन्छ। तिनीहरू इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हुन्। ती मध्ये प्रोटोन र न्युट्रोन परमाणुको केन्द्र अर्थात् न्युक्लियसमा रहेका हुन्छन् भने इलेक्ट्रोनहरू न्युक्लियसको वरिपरि विभिन्न सेल अर्थात् कक्षहरूमा तीव्र गतिका साथ घुमिरहेका हुन्छन्। यस प्रकार हामी परमाणु संरचनाको बारेमा लेख्न सक्छौँ। अब हेरौँ प्रश्न घ। प्रश्न घमा भनेको छ रेडियोधर्मी उत्सर्जन भनेको के हो? यो कति प्रकारको हुन्छ? उत्तर रेडियोधर्मी तत्त्वले रेडियोधर्मी विकिरणहरू उत्सर्जन गर्ने प्रक्रिया रेडियोधर्मी उत्सर्जन हो। रेडियोधर्मी तत्त्वले रेडियोधर्मी विकिरणहरू उत्सर्जन गर्ने प्रक्रिया रेडियोधर्मी उत्सर्जन हो। यो 3 प्रकारको हुन्छ। तिनीहरू अल्फा, बिटा र गामा हुन्। प्रश्न ङ। न्युक्लियर फिसन र न्युक्लियर फ्युजन बारे छोटकरीमा लेख्नुहोस्। यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के हो भने फिसन भनेको टुक्रिने प्रक्रिया हो भने फ्युजन भनेको जोडिने प्रक्रिया हो। त्यसैले गर्दा फिसन भन्ने बित्तिकै ठुलो परमाणु टुक्रिएर सानो बन्ने, फ्युजन भन्ने बित्तिकै सानो परमाणुहरू जोडिएर के बन्ने? ठुलो परमाणु बन्ने प्रक्रिया हो भन्ने कुरा बुझ्नु पर्यो। अहिले हामी उत्तर यस प्रकार लेख्न सक्छौँ। न्युक्लियर फिसन पारमाणविक सङ्ख्या धेरै भएका तत्त्वको अस्थिर परमाणु टुक्रिएर साना परमाणु बन्ने प्रक्रियालाई न्युक्लियर फिसन भनिन्छ। यो प्रक्रियामा स्वतन्त्र न्युट्रोनले युरानियम, प्लुटोनियम आदिका परमाणुलाई हिर्काउँदा ती परमाणु टुक्रिन गई साना साना नयाँ तत्त्वका परमाणु र ऊर्जा उत्पन्न हुन्छ।
त्यसैगरी न्युक्लियर फ्युजनमा हामी लेख्न सक्छौँ न्युक्लियर फ्युजन अत्याधिक मात्रामा ताप र चापको उपस्थितिमा हाइड्रोजन जस्ता हलुका तत्त्वका परमाणुहरू संयोजन भई ठूलो तत्त्व जस्तै हिलियम र ऊर्जा निर्माण हुने प्रक्रियालाई न्युक्लियर फ्युजन भनिन्छ। यो प्रक्रिया सूर्य र ताराहरूमा निरन्तर भइरहेको हुन्छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा मैले अघि पनि भने न्युक्लियर फिसन ठूलो टुक्रिएर सानो बन्छ भने न्युक्लियर फ्युजन सानो मिलेर ठूलो बन्छ। है यस प्रकारले हामीले न्युक्लियर फिसन र फ्युजनको बारेमा लेख्यौँ। अहिले भने हेर्दैछौँ प्रश्न च। प्रश्न चमा भनेको छ डुप्लेट र अक्टेट अवस्था भनेको के हो? उदाहरण सहित लेख्नुहोस्। डुप्लेट र अक्टेटको बारेमा हामीले अगाडि फरक लेख्नुहोस्मा पनि लेखिसकेका छौँ। त्यही कुरा अब यहाँ हामी फेरि लेख्दैछौँ। परमाणुको अन्तिम सेलको रूपमा के सेल रही उक्त सेलमा दुईवटा इलेक्ट्रोन भएको अवस्थालाई डुप्लेटको अवस्था भनिन्छ। यहाँ डुप्लेट र अक्टेट अवस्था भनेको के हो भनेको छ। तपाईहरुले बुझ्नुभयो। परमाणुको अन्तिम सेलको रूपमा के सेल रही उक्त सेलमा दुईवटा इलेक्ट्रोन भएको अवस्थालाई डुप्लेटको अवस्था भनिन्छ। उदाहरण हिलियम। अब अक्टेटको बारेमा लेखौँ। परमाणुको बाहिरी सेलमा 8वटा इलेक्ट्रोन भएको अवस्थालाई अक्टेटको अवस्था भनिन्छ। उदाहरण नियोन, आर्गन आदि। प्रश्न 6। प्रश्न 6 मा भनेको छ रासायनिक बन्ड भनेको के हो? उत्तर: तत्त्व वा यौगिकका अणुका परमाणुहरू विशेष प्रकारको बलले एक आपसमा बाँधिएका हुन्छन् जसलाई रासायनिक बन्ड भनिन्छ। प्रश्न ज। प्रश्न जमा भनेको छ इलेक्ट्रोभ्यालेन्ट बन्ड र कोभालेन्ट बन्ड बन्ने तरिकाको एक-एकवटा उदाहरण सहित वर्णन गर्नुहोस्। उत्तर: एउटा परमाणुले अर्को परमाणुलाई इलेक्ट्रोन दिएर वा एउटा परमाणुले अर्को परमाणुसँग इलेक्ट्रोन लिएर इलेक्ट्रोभ्यालेन्ट बन्ड बन्छ। हामीलाई उदाहरण पनि लेख्न भनेको छ। उदाहरणको लागि NaCl को अणुमा सोडियम परमाणुले एउटा इलेक्ट्रोन क्लोरिन परमाणुलाई दिन्छ र NaCl को अणुमा इलेक्ट्रोभ्यालेन्ट बन्ड बन्छ। हामीले बुझ्नु पर्यो कि यहाँ के हुने रहेछ। NaCl को अणुमा सोडियम परमाणुले एउटा इलेक्ट्रोन क्लोरिन परमाणुलाई दिन्छ अथवा क्लोरिन परमाणुले एउटा इलेक्ट्रोन Na अर्थात् सोडियमबाट लिन्छ भनेर लेख्दा पनि हुन्छ। यस प्रकार इलेक्ट्रोभ्यालेन्ट बन्ड बन्छ। त्यसैगरी हामीलाई कोभालेन्ट बन्ड बन्ने तरिका र उदाहरण भनेको छ। फेरि हेरौँ त्यसको बारेमा। दुई वा दुईभन्दा धेरै परमाणुको बीचमा इलेक्ट्रोन साझेदारी गरी कोभालेन्ट बन्ड बन्छ। उदाहरणका लागि HCl को अणुमा हाइड्रोजन परमाणु र क्लोरिन परमाणुको बीचमा एक-एकवटा इलेक्ट्रोन साझेदारी गरी कोभालेन्ट बन्ड बन्छ। यस प्रकारले हामीले लेख्न सक्यौं। अब हेरौँ प्रश्न झ। प्रश्न झमा भनेको छ एमोनिया, सोडियम क्लोराइड र म्याग्नेसियम क्लोराइड अणु बन्ने तरिका चित्रसहित वर्णन गर्नुहोस्। सबैभन्दा पहिले एमोनियाको बारेमा लेखौँ। नाइट्रोजनको एउटा परमाणु र हाइड्रोजनका 3वटा परमाणु बीच 3 जोडी इलेक्ट्रोनको साझेदारीबाट एमोनियाको अणु बन्छ। हामीलाई चित्र पनि भनेको छ। चित्र यस प्रकार हामी बनाउन सक्छौँ। यहाँ के भनेको छ भन्दा नाइट्रोजनको एउटा परमाणु र हाइड्रोजनका 3वटा परमाणु बीच यहाँ हामीले देख्न सक्छौँ कि नाइट्रोजन N यहाँ तपाईले देखिरहनु भएको छ भने हाइड्रोजनका 3वटा परमाणुहरू देख्नु भएको छ। यिनीहरूको बीचमा साझेदारी भएर यस प्रकारले साझेदारी भएको छ र साझेदारी भएर के बनेको छ त भन्दा NH3 बनेको छ। हामीले बुझ्नु पर्यो है। यहाँ के भएको छ भने यी दुईटैले के गरेका छन् भन्दा शेयरिङ गरेका छन्। एक आपसमा यिनीहरूले साझेदारी गरेका छन्। भनेको जब यिनीहरू मिल्छन्, मिल्दा यो इलेक्ट्रोन एउटा इलेक्ट्रोन जुन नाइट्रोजनको छ यो इलेक्ट्रोनलाई हाइड्रोजनले पनि प्रयोग गरेको छ भने हाइड्रोजनको इलेक्ट्रोनलाई नाइट्रोजनले प्रयोग गरेको छ। यसरी हाइड्रोजनले डुप्लेटको अवस्था पूर्ण गरेको छ भने नाइट्रोजनले अक्टेटको अवस्था पूर्ण गरेको छ। बुझ्नुहुन्छ यो कुरा? कुनै पनि कुराहरू बुझ्नु भएन भने तल कमेन्ट गरेर सोध्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। अब हामीले सोडियम क्लोराइड र म्याग्नेसियम क्लोराइडका अणु बन्ने तरिकाहरूको बारेमा थप छलफल गरौँ। पहिले यहाँ मैले लेखेको छु म्याग्नेसियम परमाणुले दुईवटा इलेक्ट्रोन क्रमशः दुईवटा क्लोरिन परमाणुलाई दिन्छ र म्याग्नेसियम क्लोराइडको अणु बन्छ। पहिले हामीले म्याग्नेसियम क्लोराइडको बारेमा छलफल गर्यौं। त्यो कस्तो हुन्छ त यहाँ देख्न सक्नुहुन्छ। यहाँ के भएको छ भने म्याग्नेसियमको एउटा परमाणु छ, क्लोरिनको दुईवटा परमाणुहरू छन्।
अब यहाँ के भएको छ भने म्याग्नेसियमको परमाणुले एउटा क्लोरिनलाई एउटा इलेक्ट्रोन र अर्को क्लोरिनलाई अर्को इलेक्ट्रोन, बाहिर दुईवटा इलेक्ट्रोन छ भनेपछि यसले दुईवटा इलेक्ट्रोन दिएपछि बाहिरी सेल खाली भयो, यो सेलको अस्तित्व रहेन। अब भनेपछि तपाईँले यहाँ देख्न सक्नुभयो म्याग्नेसियमको बाहिरी सेलमा कतिवटा 8वटा भए, यिनीहरूमा पहिले नै 7वटा थियो। अब एक एकवटा लिए भनेपछि यिनीहरू पनि 8-8वटा भए। यस प्रकारले यिनीहरू तीनैवटाले के गरे त अक्टेटको नियम पूरा गरे, अर्थात् यहाँ के बन्यो त म्याग्नेसियम क्लोराइड बन्यो। बुझ्नुहुन्छ? म्याग्नेसियम र क्लोरिनको बीचमा रासायनिक प्रतिक्रिया हुँदा म्याग्नेसियमले दुईवटा इलेक्ट्रोनहरू क्लोरिनका दुईवटा परमाणुहरूलाई दियो। यसरी दुईवटालाई दिएपछि यस प्रकारको कम्बिनेसन बन्यो। त्यसै गरी अर्को हामीलाई भनेको छ NaCl अर्थात् सोडियम क्लोराइडको बारेमा। सोडियम परमाणुले एउटा इलेक्ट्रोन क्लोरिन परमाणुलाई दिन्छ है यसमा चाहिँ, र सोडियम क्लोराइडको अणु बन्छ। त्यो कुरा हामी यसरी हेर्न सक्छौँ, यहाँ के छ, सोडियम छ भने यहाँ क्लोरिन छ। सोडियमको बाहिरी कक्षमा एउटा मात्रै इलेक्ट्रोन छ, यो इलेक्ट्रोन कसलाई दिन्छ त क्लोरिनलाई दिन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब के भयो त क्लोरिनको बाहिर 8वटा भए, यो बाहिरको एउटा इलेक्ट्रोन दियो, यो सेल नै सकियो भनेपछि अनि क्लोरिनको बाहिर चाहिँ 7वटा थिए, यो जब दिन्छ दिइसकेपछि 8वटा भए। 8वटा भइसकेपछि यो के बन्यो, सोडियम क्लोराइड बन्यो। पक्कै पनि बुझ्नुभयो भन्ने विश्वास छ। बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। अहिले भने हामीले हेर्छौँ प्रश्न य। प्रश्न यमा भनेको छ समिज्यताको परिभाषा दिनुहोस्। उत्तर: रासायनिक प्रतिक्रियाको क्रममा परमाणुहरू बीच लेनदेन वा साझेदारी हुने इलेक्ट्रोनहरूको संख्यालाई समिज्यता भनिन्छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने जस्तो अगाडि हामीले सोडियमको बाहिर एउटा मात्रै इलेक्ट्रोन देख्यौँ, त्यो जुन क्लोरिनसँग मिल्यो के भयो त, त्यो एउटा इलेक्ट्रोन उसले क्लोरिनलाई दियो। अर्थात् यहाँ बुझ्नुपर्ने कुरा के हो भने लेनदेन हुँदा वा साझेदारी गर्दा जुन इलेक्ट्रोनहरूले भाग लिन्छन् नि, त्यो भाग लिने इलेक्ट्रोनहरू नै के हुन् त, समिज्यता हो। अथवा कुनै पनि तत्त्वमा रहेको त्यो इलेक्ट्रोनको संख्या नै के हो त, समिज्यता हो। अर्थात् रासायनिक प्रतिक्रियाको क्रममा परमाणु बीच लेनदेन वा साझेदारी हुने इलेक्ट्रोनको संख्यालाई समिज्यता भनिन्छ। प्रश्न ट। प्रश्न टमा भनेको छ आयोन भनेको के हो, धनात्मक र ऋणात्मक आयोन कसरी बन्छन्, उदाहरण सहित लेख्नुहोस्। उत्तर: चार्जयुक्त परमाणुलाई आयोन भनिन्छ। कुनै तत्त्वको परमाणुले आफ्नो भ्यालेन्स सेलबाट इलेक्ट्रोनहरू गुमाउँदा धनात्मक आयोन बन्छ। उदाहरणको लागि हाइड्रोजन H+, बेरिलियम Be++, बोरन B+++। यिनीहरू के भए त धनात्मक आयोनका उदाहरणहरू भए। त्यसै गरी अब हामीले ऋणात्मक आयोनको बारेमा लेख्नु पर्यो। त्यो यस प्रकार लेख्न सक्छौँ, कुनै तत्त्वको परमाणुले अरू परमाणुबाट इलेक्ट्रोनहरू लिँदा ऋणात्मक आयोन बन्छ। उदाहरणको लागि फ्लोराइड F-, अक्साइड O-, नाइट्राइड N तीनवटा माइनस भयो आदि। यस प्रकार हामीले के लेख्न सक्यौँ त भन्दा जुन ऋणात्मक आयोनहरू हुन् यिनीहरूको बारेमा लेख्यौँ। लिँदा ऋणात्मक आयोन बन्छ, दिँदा धनात्मक आयोन बन्छ। यस प्रकार हामीले प्रश्न टको उत्तर लेख्यौँ भने प्रश्न ठमा भनेको छ आणविक सूत्र कसरी लेखिन्छ, उदाहरण सहित व्याख्या गर्नुहोस्। उत्तर: सम्बन्धित परमाणु वा आयोनको बीच समिज्यता साटासाट गरी आणविक सूत्र लेखिन्छ। उदाहरणको रूपमा मैले यहाँ सोडियम क्लोराइडलाई लिएको छु। यहाँ तपाईहरूले सोडियमको जुन समिज्यता हो त्यसलाई 1 लेख्न सक्नुहुन्छ, क्लोराइड अथवा क्लोरिनको समिज्यता 1 लेख्न सक्नुहुन्छ। यिनीहरूको बीचमा जब भ्यालेन्सी साटासाट हुन्छ, साटासाट भइसकेपछि NaCl बन्छ। यसै गरी अन्य धेरै इक्जाम्पलहरू किताबमा छन्, त्यहाँ तपाईहरूले हेर्नुहोला। अब हेरौँ आजको लागि अन्तिम प्रश्न अर्थात् प्रश्न नम्बर ड। प्रश्न डमा भनेको छ आणविक भार भनेको के हो, निम्नलिखित अणुको आणविक भार हिसाब गर्नुहोस्। यहाँ हामीलाई आणविक भार हिसाब गर्नको लागि 5वटा अणुहरू दिएको छ। त्योभन्दा पहिले हामीले आणविक भारको परिभाषा जानौँ। उत्तर: कुनै पनि अणुमा भएका सबै परमाणुको पारमाणविक भारको योगफललाई नै उक्त परमाणुको आणविक भार भनिन्छ। यो भनेको आणविक भार भनेको के हो भनेको छ, हामी डिफिनेसन लेख्यौँ। अब भने हामीले यहाँ हिसाब गर्दैछौँ आणविक भार। नम्बर अमा छ सोडियम क्लोराइड।
सोडियम क्लोराइडको हामीले अब के गर्ने त आणविक भार हिसाब गर्ने। सोडियम क्लोराइड अर्थात् NaCl, NaCl को आणविक भार बराबर, यसमा Na भनेको सोडियम, Cl भनेको क्लोरिन, एउटा Na छ एउटा Cl छ, अर्थात् एउटा सोडियम र एउटा क्लोरिन परमाणुहरू मिलेर NaCl अणु बनेको छ। त्यसैले 1 इन्टु Na को पारमाणविक भार प्लस 1 इन्टु Cl को पारमाणविक भार। Na को पारमाणविक भार हुन्छ 23, Cl को पारमाणविक भार 35। त्यो हामीले गुणन गरी जोड्दा पायौं 58 AMU। बुझ्नुभयो? अर्को हेरौं है त। त्यसो भए अर्को छ क्याल्सियम कार्बोनेट। क्याल्सियम कार्बोनेटमा हामी यस प्रकार हिसाब गर्न सक्छौं। क्याल्सियम कार्बोनेटको अणु सूत्र हुन्छ CaCO3। तपाईहरुले के कुरा बुझ्नुपर्छ भने हामीले आणविक सूत्र नभइकन आणविक भारको हिसाब गर्न सक्दैनौं। जस्तो क्याल्सियम कार्बोनेट हामीलाई थाहा भएन भने हामीले यसको आणविक भार निकाल्न सक्दैनौं। त्यसैले हामीलाई यसको के थाहा हुनुपर्छ त अणु सूत्र थाहा हुनुपर्छ। अणु सूत्र थाहा भइसकेपछि हामीले के गर्न सक्छौं आणविक भार हिसाब गर्न सक्छौं। एउटा क्याल्सियम, एउटा कार्बन र 3 वटा अक्सिजनहरू छन्। त्यसैले गर्दा हामीले 1 इन्टु Ca को पारमाणविक भार प्लस 1 इन्टु C को पारमाणविक भार प्लस 3 इन्टु O को पारमाणविक भार। त्यसो भने यहाँ Ca अर्थात् क्याल्सियम 20 नम्बरमा पर्छ, 40 भयो। त्यसै गरी C भनेको कार्बन 6 नम्बरमा पर्छ, 12 भयो र 8 नम्बरमा पर्छ अक्सिजन, अथवा यिनीहरूको जुन पारमाणविक संख्या हो त्यसको लगभग दोब्बर जस्तो यहाँ भएको छ। त्यही दोब्बर वा अलिकति बढी हुन्छ, कहिले 1 2, कुनै कुनैमा अलि बढी पनि हुन सक्छ। नर्मल्ली मिल्दो हुन्छ तिनीहरूको संख्या, जुन प्रोटोन र न्यूट्रोनको संख्याको योग हो यो पारमाणविक भार भनेको। त्यसैले गर्दा हामीले यो लेख्न सक्यौं। अब उत्तर जोड्न त यति सक्नुहुन्छ। त्यसै गरी इमा भनेको छ एमोनिया। एमोनियाको एमोनिया NH3 को आणविक भार बराबर 1 इन्टु N को पारमाणविक भार प्लस 3 इन्टु H को पारमाणविक भार। N को पारमाणविक भार 14 अनि H को पारमाणविक भार 1, 3 भनेको 3 वटा छ। त्यसैले गर्दा हामीले 14 प्लस 3 17 AMU भयो। त्यसै गरी अर्को अणु रहेको छ कार्बन डाइअक्साइड। कार्बन डाइअक्साइडको आणविक भार हामी यस प्रकारले हिसाब गर्यौं। कार्बन डाइअक्साइड CO2 को आणविक भार CO2 लेख्दा यहाँ सँगै भएछ 2, यो तल हुन्छ, यो बुझ्नु होला है, यहाँ लेख्दा गल्ती गरिएछ। आणविक भार लेख्दाखेरि 1 इन्टु C को पारमाणविक भार प्लस 2 इन्टु O को पारमाणविक भार। किनभने अक्सिजन 2 वटा छन् भने कार्बन 1 वटा छ। हामीले 2 इन्टु 16 प्लस 1 इन्टु 12 गर्न सक्यौं। त्यस प्रकारले हामीले यो उत्तर निकाल्यौं। आणविक भार हिसाब गर्नको लागि दिएको छ अन्तिम अणु म्याग्नेसियम सल्फेट। म्याग्नेसियम सल्फेट अर्थात् MgSO4। यसमा म्याग्नेसियमको एउटा परमाणु छ, सल्फरको एउटा परमाणु छ भने अक्सिजनको 4 वटा परमाणु छन्। यिनीहरूको पारमाणविक भार हामीले यस प्रकारले हिसाब गर्यौं। यो बुझ्नुहुन्छ, यसलाई मैले भनिरहिन, किनभने अब तपाईहरुले यसमा अक्सिजनको 4 वटा छ, सल्फरको 1 वटा छ र म्याग्नेसियमको 1 वटा छ भन्ने बुझ्नुहुन्छ। यो अन्तिममा मैले 2 वटै जुन यौगिकहरूको रासायनिक सूत्र लेखेको छु, यिनीहरू लेख्दा यो फोलाई माथि नै लेखेको रहेछु। यिनीहरू दुवैलाई तपाईले मिलाएर लेख्नु होला लेख्दाखेरि, किनभने यसलाई सिधा लेखिँदैन, यो अलिकति तल हुनु पर्थ्यो। यसमा यहाँ लेख्दाखेरि मैले अन्तिममा मिलाउने बेलामा बिर्सिएछु। तपाईहरुले बुझ्नु भएपछि त्यति फरक पर्ने कुरा भएन, तपाईहरुले लेख्दा गल्ती नगर्नु होला। यस प्रकार हामीले नयाँ पाठ्यक्रम 2079 अनुसार कक्षा 9 को विज्ञान तथा प्रविधि विषयको एकाइ 14 परमाणु संरचना र रासायनिक बन्ड पाठको अभ्यास सल्भ गर्यौं। भिडियो पक्कै पनि तपाईहरुलाई उपयोगी भयो भन्ने विश्वास छ। अर्को भिडियोमा तपाईसँग भेट हुनेछ। भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुस्। अहिले भने तपाईको दिन शुभ रहोस् भन्ने कामना गर्दै म यो भिडियो क्लासबाट बिदा हुन्छु। धन्यवाद।